प्रदेश विशेषमा आज हामीसँग हुनेछन् दुर्लभ वन्यजन्तुको अवैध कारोबारको केन्द्र बन्दै सुर्खेत, निकुञ्जदेखि हिमाली जिल्लामा पाइने वन्यजन्तु खतरामा, सीमा क्षेत्रबाट हुने चोरी तस्करी नियन्त्रणमा आएन, सुरक्षा निकायको व्यवस्थाले असुरक्षा बढेको आरोप, अक्सन सेन्टर नबन्दा नेपाली चिया व्यवसायी सस्तोमा भारत निकासी गर्न बाध्य र काभ्रेको धुलीखेलमा नयाँ होटल थपिँदै आकर्षक प्याकेजले आन्तरिक पर्यटक खर्च। नमस्कार, म प्रवीण शिवकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक भैरहवामा रहेको नवदुर्गा माविको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। कर्णाली प्रदेश को राजधानी सुर्खेत में पछिल्लो समय दुर्लभ वन्यजन्तु को कारोबार गर्ने क्रम बढिरहेको छ। बाँके बर्दिया राष्ट्रिय निकुञ्ज सहित कर्णाली को हिमाली जिला में पाइने वन्यजन्तु का बहुमूल्य अंगहरूको कारोबार को ट्रांजिट पोइंट सुर्खेत बनेको छ। असोज 2 गते सुर्खेतको वीरेन्द्रनगर 12 स्थित होटल सञ्चालक र जुम्लाका एक व्यक्तिबीच कस्तुरीको बिनाको कारोबार गर्दै गर्दा प्रहरीले पक्राउ गर्यो। लुकाई छिपाई राखेको अवस्थामा कस्तुरीका 2 तोला बिना प्रहरीले फेला पारेको हो। त्यस्तै असोज 1 गते वीरेन्द्रनगर 8 खजुरा स्थित मानसरोवर होटलमा दुर्लभ वन्यजन्तु रेड पाण्डाको छालाको कारोबार गरिरहेका बेला कालीकोटका 1 र दैलेखका 3 जनालाई प्रहरीले पक्राउ गर्यो। यी त पछिल्लो समय वन्यजन्तुका अङ्गहरू ओसारपोसार र किनबेच भएका प्रतिनिधि घटना हुन्। पछिल्लो समय कर्णालीका हिमाली जिल्लाहरूमा पाइने दुर्लभ वन्यजन्तुका बहुमूल्य अङ्गहरू ओसारपोसार गर्ने क्रम बढेको छ। त्यो यहाँ सुर्खेतको हकमा होइन। अब कस्तो हुन सक्छ भने अन्यत्र कतै ओसारपसार गर्नको लागि यो ट्रान्जिट पोइन्टको रूपमा चाहिँ यो युज हुन सक्छ। सुर्खेतसँग सीमा जोडिएको बाँके र बर्दिया राष्ट्रिय निकुञ्जमा पाइने वन्यजन्तु तथा कर्णालीको जाजरकोट, मुगु, हुम्ला, डोल्पा लगायतका जिल्लामा पाइने रेड पाण्डा, कस्तुरीको बिना, बाघ र चितुवाको छाला, हड्डी, दारा लगायत वन्यजन्तुका अङ्गहरू चोरी तस्करी हुने गरेको छ। वन डिभिजन कार्यालयका अनुसार अघिल्लो आर्थिक वर्षमा झन्डै 80 जना भन्दा बढीले संरक्षित वन्यजन्तुको अङ्ग ओसारपोसार गरेको आरोपमा नियन्त्रणमा लिएको थियो भने चालू आर्थिक वर्ष 9 जना पक्राउ परिसकेका छन्। तर अधिकांश घटनामा बिचौलिया समातिन्छन् भने मुख्य अभियुक्त नै उम्किने गरेका छन्। साँच्चै नथा पाएर हो वा भन्न नचाहेर हो, त्यो मार्ने मान्छे र खास अभियुक्तसम्म हामी पुग्न सकेका छैनौं। संरक्षित वन्यजन्तुको अङ्ग ओसारपोसार गर्न थोरै रकमको प्रलोभनमा परी गरीब विपन्न वर्गका मानिससँग नरहेको अनुसन्धानले देखाएको छ। सरकारी निकाय भने उनीहरूमाथि कारबाही गरेर जरिवाना असुल उपर गर्ने बाहेक गहिरो अनुसन्धानबाट मुख्य अभियुक्तसम्म पुग्न नसक्दा यस्ता घटना बारम्बार दोहोरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, वीरेन्द्रनगर, सुर्खेत। नेपाल भारत सीमाबाट हुन सक्ने आपराधिक गतिविधिसँगै चोरी तस्करी नियन्त्रण प्रभावकारी नभएको भन्दै बाँकेका सीमावर्ती क्षेत्रका बासिन्दा बारम्बार प्रहरी चौकी धाइरहेका छन्। अवैध गतिविधि रोक्ने जिम्मा पाएको सशस्त्र प्रहरी बलकै संलग्नतामा चोरी तस्करी मौलाएको र त्यसले असुरक्षा समेत बढेको स्थानीयको आरोप छ। बाँकेको रातापुर सैनिक क्षेत्रका बासिन्दा तस्करी नियन्त्रण र सुरक्षाको माग गर्दै प्रहरी चौकी पुगेका छन्। मुख्य व्यापारिक नाका जमुनाबाट करिब 10 किलोमिटर पश्चिम पर्ने सीमावर्ती यो गाउँका बासिन्दाले बस्तीको बाटो हुँदै तस्करको लस्कर लाग्ने गरेको बताउँछन्। तस्करी नरोकिनुमा सशस्त्र प्रहरी नै कारक भएको उनीहरूको गुनासो छ। 2 नौ धन्दाहरू गर्ने मान्छे आइरहेका छन्। अब 1-2 किलो 3-4 किलो भन्ने कुरा त हामीले व्यवहारिक हिसाबले हामीले मिलाउँछौँ पनि, उहाँहरू पनि चिन्नुहुन्छ, तर धन्दा गर्ने मान्छे को उहाँले चिन्नुहुन्छ, त्यस्तो मान्छेलाई चाहिँ सपोर्ट नगर्दा राम्रो होला। सशस्त्र प्रहरीले नेपालगञ्ज, भन्सार र जमुना नाकाबाट हुँदै आएको सङ्गठित तस्करी तथा भन्सार चोरी निकासी नियन्त्रण गरे पनि भित्री क्षेत्रलाई बेवास्ता गरेको स्थानीय बताउँछन्। भारतको जङ्गल क्षेत्र हुँदै आउने जाने मार्गमा कडा निगरानी नगर्दा तस्करी मौलाएको र त्यसले गाउँको सुरक्षामै चुनौती थपिएको स्थानीयको दाबी छ। सशस्त्र प्रहरी आएपछि उहाँहरुकै सेटिङमा चाहिँ धेरै मालहरु, धेरै सामानहरु, धेरै चाहिँ निस्किराखेका छन्। उहाँहरुले प्रष्ट चिन्नुहुन्छ नि। सशस्त्र प्रहरी तैनात भएका क्षेत्रमा नेपाल प्रहरीका चौकी पनि छन्, तर सादा पोसाकका सशस्त्र प्रहरीले अवैध धन्दालाई संरक्षण गर्दै आएको आरोप लाग्ने गरेको छ। शिवपुरीको सीमा क्षेत्र अनकण्टा र यहाँ 10 गजा समेत नदेखिने भएकाले तस्करले फाइदा उठाउँदै आएका छन्। भारतीय प्रहरीहरूसँग पनि समन्वय गरिएको छ हामीले र हाम्रो साइडबाट कुनै पनि मान्छेहरू अपराध गरेर भाग्न र उम्कन नपाउने गरेर एउटा सुरक्षा योजना बनाएर थप जनशक्तिसहित हामीले काम गरेका छौँ। बाँकेको 65 किलोमिटर सीमा क्षेत्रमा सशस्त्रका 10 वटा बोर्डर आउट पोस्ट छन्, जसमध्ये जमुना नाकासहित पश्चिमतर्फ 2 र पूर्वतर्फ 7 वटा पोस्ट छन्। बडैया पोस्टमा तैनात प्रहरीले त अवैध धन्दालाई संरक्षण दिँदै आएको स्थानीयको दाबी छ। गृह प्रशासनले समेत त्यहाँको प्रहरी नेतृत्वलाई चेतावनी दिएको छ। सङ्गठित रूपमा नाकाभन्दा दायाँ बायाँबाट भइरहेको तस्करी नियन्त्रण गर्नेतर्फ चासो दिने हो भने रासो चुहावटमा ठुलो सघाउ पुग्ने थियो। कान्तिपुर समाचारका लागि सविता जेसीका साथ जे पाण्डे, जमुना नाका, बाँके। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। कोरोना महामारीका कारण नेपालको पर्यटन क्षेत्र नराम्ररी थलियो। होटेल तथा रिसोर्टहरूले विदेशी पाहुनाको मुख देख्नै नपाएको 2 वर्ष हुन लाग्यो। यस्तो प्रतिकूल माहौलमा पनि काभ्रे पलाञ्चोकको धुलीखेलमा भने धमाधम ठूला नयाँ होटेल थपिँदैछन्। कोरोना महामारीले पर्यटकीय गतिविधि थला परेकै बेला धुलीखेलमा 4 वटा ठूला होटल थपिएका छन्। विदेशी पर्यटकलाई लक्षित गरी करोडौं रुपैयाँ खर्चेर बनाइएका यी होटल लामो समयसम्म सञ्चालनमा आउनै सकेनन्। महामारी केही मत्थर भएकाले होटलहरूले स्वदेशी पर्यटकका लागि आकर्षक प्याकेज ल्याएर व्यवसायलाई जीवन दिने पहल थालेका हुन्। बुकिङहरू चाहिँ भटाभट हाम्रो होटलहरूमा भइरहेको छ, त्यसले हामीलाई धेरै उत्साहित बनाएको छ। संघीय राजधानी काठमाडौँबाट नजिक रहेकाले पनि बिदा मनाउन धुलीखेल आउनेहरूको चहल पहल बढेको छ। साताको 2 दिन शुक्रबार र शनिबार त यहाँका अधिकांश होटल पाहुनाले खचाखच नै हुन्छन्। हप्ताको 6 दिन मान्छेले काम गरिसकेपछि लास्ट विकेन्डमा चाहिँ मान्छेलाई इन्जोय गर्नुपर्ने हुन्छ, अलिकति प्लेजर। धुलीखेलमा नयाँ होटल थपिने क्रमसँगै आन्तरिक पर्यटकको आगमन वृद्धि हुँदा क्षेत्रीय होटल सङ्घका पदाधिकारीहरू अब भने पर्यटन व्यवसाय तङ्ग्रिनेमा आशावादी देखिन्छन्। सिन्धुली बर्दिवासको हाइवेले पनि टच भएको अथवा अर्निको हाइवेले पनि टच भएकोले चाहिँ यहाँ अब पूर्वबाट आउने ग्राहकहरू पनि वान नाइट धुलीखेलमा बसौँ है भन्ने चलन पनि अहिले चलिआएको भएकोले चाहिँ हामीलाई धेरै आशावादी हुन्छ। गएका 2 वर्ष यता मात्र धुलीखेलमा 4 वटा ठूला होटल सञ्चालनमा आएका छन्। यी सहित धुलीखेलमा अहिले 60 वटा होटलले पाहुनालाई सेवा दिइरहेका छन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, धुलीखेल, काभ्रे। नेपाली चियालाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने एकमात्र माध्यम अक्सन सेन्टर हो। 5 वर्ष अघि कृषि मन्त्रालयले अक्सन सञ्चालनका लागि 30 लाख रुपियाँ विनियोजन गरेको थियो, तर कृषि मन्त्रालयले निर्देशिका बनाउन नसक्दा अक्सनको काम अघि बढेको छैन, जसका कारण व्यवसायीले सस्तोमा भारतीय बजारमा चिया बिक्री गर्नुपर्ने बाध्यात्मक अवस्था छ। ठूलो सङ्ख्यामा विक्रेता र क्रेता एकै ठाउँमा भेला हुने स्थानलाई अक्सन भनिन्छ। अक्सन सेन्टर बनाउन 5 वर्ष अघि सुरुवात गरिएको हो। चिया उत्पादक सङ्घ अक्सन सञ्चालनमा सकारात्मक छ। विक्रेताले राम्रो चियाको उच्च मूल्य पाउने र क्रेताले एकै थलोमा धेरै चियाको छनौट गर्न पाउने सुविधा अक्सन सेन्टरमा पाउँछन्। अक्सनमा कारोबार पारदर्शी हुने भएकोले सरकारलाई समेत फाइदा पुग्नेछ। यति हुँदाहुँदै पनि सरकारी पक्षबाट चासो नहुँदा अक्सन सञ्चालनको कार्य अगाडि बढ्न सकेको छैन। अक्सन सिस्टम हुँदैमा त्यो 500 का 500 मान्छे त्यहीँ आएर ठोकिन्थे र 500 जनाले पुरै 35 वटा फ्याक्ट्रीको माल हेर्न पाउँथे। मेरो लागि बायर्स बढी हुन्थे, मेरो लागि मार्केट ठुलो हुन्थ्यो र उनीहरूको लागि चोइस बढी हुन्थ्यो, जसले गर्दा चियाको सही मूल्याङ्कन, सही चिज र बायरहरूले उचित चिज पाउँथे। नेपाली चिया विश्व बजारमा पुर्याउन अक्सन सेन्टरले प्रमुख भूमिका खेल्छ। क्रेतालाई आकर्षित गर्न छोटो समयको लागि छुट र सुविधा उपलब्ध गराउनु पर्दछ। भ्याट छुट अक्सन गोदाममा भएको चिया धितोमा अल्पकालीन ऋण र विदेशबाट आउने क्रेतालाई सहुलियत चिया तथा कफी विकास बोर्डले व्यवस्था गर्न सिफारिस गरेको छ। तर सरकारले व्यवस्था गरेकाले अक्सन सञ्चालन हुन नसकेको कर्मचारी बताउँछन्। सरकारको नीति तथा कार्यक्रममा पनि यी कुराहरु समावेश गरिदिनको लागि भनेर चारवटा आर्थिक वर्ष अगाडि नै बोर्डले सिफारिस गरेको अवस्था थियो। तर ती कुराहरु सरकारबाट सम्बोधन नभएको कारणले गर्दाखेरि अक्सन हालसम्म सञ्चालनमा आउन नसकेको। नेपालमा उत्पादित सीटीसी चिया 60% भारत निकासी हुने गरेको छ, त्यो पनि भारतीय बजारले तोकेको मूल्यमा बेचबिखन हुँदै आएको छ। अक्सन सेन्टर स्थापनाले नेपाली चिया विश्व बजारमा पुग्न मद्दत पुग्नेछ भने मूल्य पनि बढी नै पाउनेछन्। यस्तो फाइदाको काममा सरकारले नीतिगत समस्या देखाएर अक्सन सेन्टर स्थापना गर्न ढिलाइ गर्नुहुन्न। कान्तिपुर समाचारका लागि गणेशन मुखिया, छापा। प्रदेश विशेष presented by Asian Paints. Brought to you by Dabur Honey. Stay fit, stay immune. Nepal's #1 Maruti Cement. हामी बनाउँदै छौं नेपाललाई। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। महामारीले रूपन्देहीको भैरहवामा रहेको नवदुर्गा मावि बन्द हुने अवस्थामा थियो, तर यो 1.5 वर्षको अवधिमा विद्यालयले निकै सुधार गरेको छ। विद्यार्थी नभएर बन्द हुन लागेको विद्यालयको कक्षाकोठामा अहिले टनाटन विद्यार्थी देखिन थालेका छन्। सानो प्राङ्गणभित्र चिटिक्क परेको विद्यालय छ। विद्यार्थी र शिक्षकको पोसाक प्रभावित बनाउने खालको छ। भौतिक र शैक्षिक गुणस्तरमा सुधार गरिएपछि विद्यार्थी र अभिभावकको मन तानेको छ। यहाँ चाहिँ शिक्षामा सुधार भएर म आफ्नै 3वटा बच्चा चाहिँ एउटा चाहिँ नर्सरीमा, एउटा चाहिँ केजीमा, एउटा चाहिँ 1मा हालेको। यहाँ पढाइ राम्रो हुन्छ सर, बुझाएर राम्रो पढाउनुहुन्छ। जीर्ण भवन पुनर्निर्माण गर्न व्यवस्थापन समिति र शिक्षकले करिब 10 लाख लगानी गरेका छन्। त्यसैले पनि विद्यालय सुधारमा सबै तत्पर देखिन्छन्। शिक्षकले लगानी गरिसकेपछि कुनै न कुनै दिन त्यो विद्यालयले त फर्काउँछ। जब मेरो पैसा आफ्नै त्यसमा लागेको हुन्छ त्यसपछि यो मेरो हो, अनि मेरो भएपछि त्यसको अलिकति हामीले जुन भ्यालु हुन्छ त्यो भ्यालु बुझ्छौँ। 2076 को शैक्षिक सत्रमा 150 विद्यार्थी थिए, अहिले बढेर 470 पुगेको छ। विद्यार्थी बढेपछि भवन अपुग भएको छ। कुशल व्यवस्थापन सहित शिक्षाको गुणस्तरमा सुधार गर्न कटिबद्ध शिक्षक भए सामुदायिक विद्यालयको अवस्था परिवर्तन हुन सक्छ भन्ने नमुना यो विद्यालय बनेको छ। राम्रो कार्यको अनुसरण अरू विद्यालयले पनि गर्ने कि? कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते। Pradesh Bishesh presented by Asian Paints.